हेलो साथीहरु, गुड मर्निङ, नमस्ते। आज चाहिँ यहाँ बाबा छोरी हामी दुईजना मिलेर यहाँ क्याम्पिङ गर्न आँटिरहेछौँ। यो चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ। आज बाबा छोरीको एडभेन्चर एकदम नयाँ ठाउँमा है। छोरीलाई एकदम यो खोलाको बगरमा आज हामी रमाइलो गर्दै यो गर्मी मौसममा चिसो चिसो पानीमा हामी आज क्याम्पिङ गर्छौँ। हेर्दै जानु होला साथीहरु, रमाइलो हुनेछ। हजुर कहाँ छ छोरी? पक्रिदेऊ त छोरी, पकाइदिनु पर्छ। छोरी चाहिँ एकदम एक्साइटिङ चाहिँ होइन, माछाहरू सानो देखिरहेको छ छोरीले, रमाइलो भइरहेको छ। छोरीलाई चाहिँ यस्तै रमाइलो होस् भनेर लिएर आएको मैले चाहिँ। छोरी हाल्नुपर्छ क्या। अब यो अब माटो हाल्नुपर्छ। सकिहालेँ। हाम्रो लोकेसन चाहिँ यस्तो छ। छोरी भित्र छिरिसकिन् है। छोरीलाई रमाइलो भइरहेछ। छोरी रमाइलो भइरहेछ छोरीलाई पनि। लोकेसन चाहिँ यो छ, एकदम गर्मी मौसम भए पनि यो खोला मजाले शीतल खोला बगिरहेछ है। खोलाको चिसोले गर्दाखेरि शीतल अनुभव भइरहेछ साथीहरू। छोरीलाई चाहिँ यो गर्मीमा आइसक्रिम खान मन लागेर है, यो आइसक्रिमले नै फकाएर ल्याएको छोरीलाई, नभए आउनु चाहिँ मानेको थिइनँ। मलाई छोरी साथी चाहिरहेको थियो यो क्याम्पिङको लागि, त्यही भएर आइसक्रिम ल्याइदिएको छु। छोरी ह्याप्पी। ल छोरी खाइदेऊ, माथि हाल्नुपर्छ। छोरी आनन्द परम आनन्द। जाऊ त खेद हाँसको पछि कुद्दै आउँछ। म चाहिँ उता पर गाउँतिर गएर पानी लिएर आउँछु, अनि त्यस पछाडि फर्दर अगाडिको पकाउने प्रोसेस हुन्छ। त्यहाँ छ नि त, त्यहाँ अटोमेटिक कुवा हामीले देखेको थियौँ क्या पर गाउँमा। त्यहाँ अटोमेटिक धारा थियो, त्यही धारामा गएर पानी लिएर आउँछु म चाहिँ। यो फोल्डेबल जर्किन हेर्न सक्नुहुन्छ, 5-5 लिटर 10 लिटरको, यसमा लिएर आउँछु। छोरी तिमी चाहिँ यहाँ एकछिन ज्ञानी भएर बस्दै गर ल, सामान हेर्दै गर ल। हाँसहरू छिर्छ हेर्नु। अटोमेटिक धाराबाट यसरी बग्छ है। पानी चाहिँ एकदम राम्रो पानी छ।
यहाँबाट चाहिँ पानी थापेर लानेछु मैले चाहिँ। चिसो पानी 5-10 लिटर छ हामीसँग। 10 लिटरले चाहिँ इनफ हुन्छ। मैले चाहिँ पानी लिएर आइसकेँ। छोरीलाई चाहिँ तिर्खा लागेर बिचरा बसिरहेको थिएँ। त्यहाँ छ पानी, यहाँ छ। ल आइसक्रिम खाएर तिर्खा लागेको त्यसो गर्नु यी छोरी मैले पक्रे जस्तो छ। साथीहरू बढे आज चाहिँ यो पक्रेको माछालाई यहाँ पोखरी खनेर यहाँ राखिदिने निदो गर्यो है छोरी हामीले। अहिले चाहिँ हामीलाई भोक लागे जस्तो भयो, छोरीलाई पनि भोक लागेछ। अब हामी चाहिँ अलिकति केही चिया बनाएर खान्छौँ अहिले होइन। अब धेरै बेर खेलियो, खोला पनि खेल्यो, माछा पनि मारियो अलिअलि। यसो एउटा सानो मारियो, त्यो छोडियो पनि हामीले छोडिदियौँ किने। अनि अब चाहिँ हामी चिया बनाउँछौँ। सरी चिया दुध चाहिँ हामीले घरबाटै लिएर आएको थियौँ। अब यो दुध हाल्दैछौँ यहाँ। त्यति चाहिँ अहिले हामीलाई रसबरी बनाउन चाहिन्छ। हाम्रो चिया चाहिँ पाकेर रेडी भइसक्यो। अब चिया खाने छोरी हामी। चिया पाको, पनि सको। त्यो अहिले पकाउनु पर्छ। भोक पनि लाग्यो है छोरी। त्यो पनि पकाउने हो। अनि अब यहाँ बसेर खाइदिउँ। अलिकति चढाउनु पर्छ सबैले। छोरी आनन्द आनन्द यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मेरो छोरीको साथीहरू
नाम भनिदेऊ नाम तिम्रो नाम तोरो नाम कति थियो रितिका रितिका तोरो नाम कति थियो कोर्निस तोरो नाम आयुष तैँले भूत हेरेको अरे उसको नाम सांगेन मराई उसको सन्म्या हो उसको नाम मेरो सुनिता सुनिता यसको नाम भन्नु न आयुष्मा आयुष्मा अनि अब यिनीहरू चाहिँ मेरो छोरीलाई माछा पकड्ने सिकाउन आएको होइन तिमीहरू हामीले माछा पक्रिसक्यौँ तैँले भूत देखेको अरे कहाँ देखेको अरे भाइ मेरै घरमा कस्तो थियो भूत कालो थियो कि सेतो थियो कालो थियो पुरा खुने सरी थियो ओ माई गड यार डर लागेन सरी तँलाई पक्रेर लगेन भूतले मलाई कुट्न मन लाग्दैछ भूतलाई ओ माई गड यार कस्तो खतरा थियो यार यो त भन्छ अरे भूतलाई कुटिदिन्थ्यो अरे आम्मामा अनि भूत तँसँग डरले भागो कि तँसँगै सुतो बिलाएर भागिहाल्यो बिलाएर भागो देख्न चाहिँ कहाँ देखेको अरे तैँले मेरै घरमा मेरो सिधो सुतेको थियो यहाँ थियो भूत म यहाँ थियो सुतेको ए तँसँग सुत्न आएको भूत मेरो बुहारी घरमा नि म घरमा दुईजना ए म यहाँ गयो यहाँ विमल भैया यहाँको डन चाहिँ को डन डन डर बोलाएको छैन पहिलो डन छैन साथीहरू अब चाहिँ हामी लालमोहन रसभरी लालमोहन बनाउन गइरहेछौँ जसको लागि चाहिँ हामीले यो लालमोहनको पिठो ल्याएको थियौँ यो ब्याम्बिनोको लालमोहनको पिठो छ अब यो चाहिँ मेरो फर्स्ट टाइम हो होइन हेरौँ कस्तो हुन्छ पहिलोचोटि बनाउन आँटिरहेछु साथीहरू हेरौँ कस्तो हुन्छ चाहिँ अब बनाउन गइरहेछु अब यसको लागि सुरुमा म चास्नी बनाउँछु चिनीको चास्नी बनाउँछु अनि त्यस पछाडि यसको यसलाई चाहिँ म दुधमा यसलाई मलेर यसको दाना तेलमा तार्छु अनि चास्नीमा डुबाउनु पर्छ होला त्यस्तै यस्तो लाग्दैछ हेरौँ कस्तो हुन्छ साथीहरू हेर्दै जानु होला साथीहरू हो यो पानी उम्लियोस् पानी उम्लिसकेपछि हामीसँग चिनी छ होइन चिनी अहिले नै हालिदिउँ चिनी अलिकति चास्नीको लागि चिनी चाहिँ ज्यादा नै चाहिने हुन्छ एक्चुअली धेरै भएको थियो क्याम्पिङ नगरेको मेरो क्याम्पिङ चाहिँ भन्नुपर्दा मेरो प्यासन हो क्या यो चाहिँ एकदमै मन लाग्छ होइन क्याम्पिङ गर्न यस्तो क्याम्पिङ भिडियोहरू बनाउन अनि यो चाहिँ मेरो प्यासन जस्तो भएकोले म प्रायः जस्तो क्याम्पिङमै फोकस गर्छु तर नभ्याएर है दोकानको कारणले अलिक नभ्याउँदिनँ त्यही भएर कहिलेकाहीँ यसरी टाइम मिलाएर यसरी क्याम्पिङ भिडियोहरू ल्याइ नै राख्नेछु साथीहरू हजुरहरूलाई आजको भिडियो कस्तो लाग्छ यदि मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू साँझ पनि पर्न आँटिसक्यो छिटो पकाएर खानुपर्ने हुन्छ हामीले चाहिँ सबै हालिदिनु पर्यो यो हामी फ्याल्दैन यो चाहिँ घरतिरै लगेर डस्टबिनमा हालिदिन्छौँ बाटोमा दुध छ अलिकति दुध हालेर डो बनाऊँ यति बेला चाहिँ खेल्दा त्यही त अघि मैले यतिकै खेल्नु पर्दैन अब कोरिन्छ ल अन्डा
बस फाइनली लड्डु डल्लो बनाएर सकेको छु 2 4 6 8 10 12 14 16वटा बनाएको छु हैन तेलमा चाहिँ यो अघि बनाएको यो लड्डु चाहिँ तार्नु पर्ने हुन्छ अब तार्न गइरहेको छु तेल अलिक ज्यादै लाग्छ फाइनली तेल पनि तातो यसलाई बिस्तारो बिस्तारो लो फ्लेममा तताउनु पर्ने हुन्छ पहिलोचोटि बनाइँदैछ है कस्तो हुने हो छोरी मिठो भएन भने नगराउने मलाई बाबाको पहिलोचोटि हो नि त यो छोरीलाई म मिठो लट्टु बनाइदिन्छु भनेको ल ठुलो आगो भएछ है डर हो त्यसरी साथीहरु यो अहिले चाहिँ रेड ब्राउन कलर भइसकेको छ अघि सुरुमा चाहिँ तेल धेरै तातेको रहेछ त्यही भएर झट्टै जलिहाल्यो त्यही भएर हल्का मैले चाहिँ यो आगो कम गरिदिएर यसलाई पकाइदिइरहेको छु एकछिन यसलाई म पाक्न दिन्छु भित्र पनि पाकोस् न है अनि त्यसपछि चास्नीमा डुबाउने हो त्यो सानो चाहिँ दिन्छ न त्यो चढाउने हो क्या यहाँ चढाउने यहाँ भगवानले चढाउने हो ए यहाँ दुईटा मन्दिर छ तेरो चाहिँ त्यही दुईटा मन्दिरमा राखिदिने सबै भगवानको लागि सबभन्दा ठुलोको भगवानमा राखिदिने सबभन्दा ठुलो भगवान लक्ष्मी हो त ए बाउ छिटो पकाऊ ओके छोरी ओके यहाँ नगर्नु नि फोहोर पर्छ पकाएको ठाउँमा यता यता तेल तातो छ जाने बेलामा खाएर जानुपर्छ है हामी छोरी ल किन सबै यो अब एकछिन यहाँ यसमा चास्नीमा हाल्नुपर्छ नि चिसो भएको छैन फाइनली साथीहरु रेडी भयो अब यो चास्नीमा डुबाउनु गइरहेछ हामी चाहिँ दामी मिठो हुन्छ होला एकछिन अब हामी चाहिँ यसलाई 10-15 मिनट जस्तो चाहिँ भिज्न दिन्छौँ हैन किनभने यसको चास्नीको यो रस भित्र छिर्नु पर्यो नि त मुख कस्तो रसाइरहेछ खाउँ खाउँ लागिरहेछ चाहिँ अब यहाँ देवी देवतालाई चढाइदिने हो ए भगवान चढाइदिएको फाइनली साथीहरु हाम्रो रसगुल्ला चाहिँ रेडी भएको छ यहाँ यति हाले यति नै छ उता हैन राखेको छु अलिअलि फुच्चेहरूलाई पनि दिएँ अब बाबा छोरीको पालो आयो छोरीलाई खान मन लाग्छ है छोरी ल साथीहरु पनि ल टेस्ट गर्नु होला भन्दै अब हामी पनि सुरु गऱ्यौँ ल छोरीको पालोदेखि सुरु हुन्छ कस्तो छ भन्देऊ छोरी ओ माई गॉड कस्तो रहेछ छोरी यामी ल साथीहरु धेरै बेरको मेहनत पछाडि मेहनतको फल खान लागिरहेछौँ म पनि अब थ्याङ्क यू बाबा भन्दै छोडो कस्तो भएछ माई गॉड त एक सर्टमा हान्छौ त एउटा त त्यो त हजुर नि एक सर्टमा एउटै हानिदिन्छु त
ल ल हेर बिस्तारै भनेपछि साह्रै मिठो भएछ आधी मात्रै ल्याएको थिएँ मैले यति मात्रै खाइसकिन्छ होला भनेको छोरीले यति खाइदिए आँटिन् आधी राखेछ अरू भोक लागेको छ नि यामी यामी है आनन्द परम आनन्द अरू लिएर पनि छोरी घरमा एक दुईवटा लगिदिनुपर्छ अरू हामी खाइदिउँ है तँ पनि खाइदियो एउटा अनि अरू घरमा गएर खाने गुलियो भनेपछि फेरि छोरीलाई त नि हो म अरू 2-4 दाना लिन गइरहेको छु है यामी छोरी मेरोभन्दा धेरै खाइदिन्छ छोरीले मिठो बनाउँदो रहेछ म सबै झारेछ इदो तिम्रो पनि आउँछ नि त कस्तो होइन साथीहरू खोर चाहिँ यसरी आफूसँगै लिएर जानु होला हजुरहरू कहाँ यसरी क्याम्पिङ गर्नुभयो भने होइन अनि लगेर कुनै डस्टबिनमा हालिदिन सक्नुहुन्छ हामी पनि त्यस्तै गर्छौँ हस्त साथीहरू आजको क्याम्पिङ हजुरहरूलाई कस्तो लाग्यो यदि मन पर्यो भने के गरिदिनु छोरी भनिदिनु लाइक सब्सक्राइब कमेन्ट शेयर गरिदिनु होला हस्त साथीहरू बाई बाई बाई